वर्षको बजेट कार्यान्वयन सुरु भइसक्दा मौद्रिक नीतिको अन्यल कायमै राजनैतिक संलग्नताको आरोपपछि गवर्नर अधिकारी दबावमा बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश सम्बन्धमा संसदीय विशेष छानबिन समितिले पूर्व अर्थ सचिवहरूसँग छलफल गर्दै निवर्तमान अर्थमन्त्री शर्मासँग पनि छलफलको तयारी चरम आर्थिक बीच श्रीलंकामा नयाँ राष्ट्रपति चयनका लागि संसदमा मतदान सुरु प्रधानमन्त्री विक्रंगे र सत्तारूढ़ दलकै अलापेरुमा बीच मुख्य प्रतिस्पर्धा र साउथ अफ्रिका विरुद्धको पहिलो क्रिकेटमा घरेलु टोली पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म दिवा अब समाचार विस्तारमा चालु आर्थिक वर्ष दुई हजार उना अस्सी अस्सीको बजेट कार्यान्वयन सुरु भइसक्दा मौद्रिक नीति आउन भने ढिलाइ भएको छ राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको विवाद अर्थ मन्त्रालय मन्त्रीविहीन हुनु र राष्ट्र ब्याङ्क सञ्चालक समितिको बैठक बस्न नसक्दा मौद्रिक नीति आउन ढिलाइ भएको हो निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराएको विषयमा संसदीय विशेष समितिमा छानबिन चलिरहेको छ समितिले राष्ट्र ब्याङ्क सञ्चालक समितिका सदस्य समेत रहेका अर्थ सचिव मधुकुमार मधु मरासिनीसँग बयान बयानिइरहेको छ जसका कारण अर्थ सचिव मरासिनीले मौद्रिक नीति अघि सञ्चालक समितिको बैठकका लागि समय दिन सक्नु भएको छैन यस्तरी गभर्नर महाप्रसाद अधिकारीमाथि राजनीतिक संलग्नताको आरोपमा सत्तारूढ़ दलका भातृ संगठनहरूले विरोध प्रदर्शन गरिरहेका छन् प्रधानमन्त्रीले पनि स्वैच्छिक राजीनामा दिन आग्रह गर्नुभएको बालुवाटार स्रोतले जनाएको छ सत्तारूढ़ दलका अधिकांश नेताहरूले राजीनामा दिन गभर्नर अधिकारीलाई दबाब दिइरहेका छन् अर्थ मन्त्रालय र राष्ट्र बैङ्कको नेतृत्व दुवै विवादमा फस्दा मौद्रिक नीति प्रभाव भएको गभर्नर महाप्रसाद अधिकारीको नाम एमालेको अर्थ तथा योजना विभागको सदस्यमा आएपछि विवाद उत्पन्न भएको थियो मौद्रिक नीति मस्यौदा लेखन समितिले तयार पारेको मस्यौदामाथि व्यवस्थापन समितिले गत साता नै छलफल गरिसकेको छ राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले प्रक्रियामै रहेकाले सम्भवत यो साताभित्र मौद्रिक नीति सार्वजनिक गरिने बताउनुभयो बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले पूर्व अर्थ सचिवहरूसँग अहिले छलफल गरिरहेको छ निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग पनि सम्भवतः आज छलफल हुने समिति सदस्यहरूले बताएका छन् छानबिनका लागि दस दिनको समय पाएको समितिको म्याद भुलिसकिँदैछ समितिले अर्थ मन्त्रालयका बुहालवाला सचिवद्वय मधुकुमार मरासिनी र कृष्ण हरि पुष्करसँग बयान लिइसकेको छ बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको सम्बन्धमा सिसिटिभी फुटेज समेत मेटी को मेटिएपछि छानबिन प्रक्रिया धम थप पेचिलो बनेको हो लोकतान्त्रिक समाजवादी पार्टीका सांसद एवं समिति सदस्य लक्ष्मणलाल कर्णले सम्भवतः निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग पनि आज बयान लिने जानकारी दिनुभयो उहाँले भन्नुभयो भोलिसम्म प्रतिबन्ध बुझाउ प्रतिवेदन बुझाउने समय छ प्रतिनिधि सभा बैठकपछि अर्थमन्त्रीसँग बयान लिने तयारी भएको छ एकीकृत समाजवादी पार्टीकी सांसद एवं छानबिन समिति सदस्य सरला कुमार यादवले पनि बजेट निर्माण प्रक्रियामा हुने गतिविधिबारे पूर्व सचिवहरूसँग जानकारी लिने पुष्टि गर्नुभयो सिंहदरबारस्थित अर्थसमितिको हलमा समितिले अहिले पूर्व सचिवहरूसँग छलफल गरिरहेको यादवको भनाइ छ नेपाली काङ्ग्रेस संसदीय दलले प्रमुख सचेतकमा चित्रलेखा यादव र सचेतकमा मिन विश्वकर्मालाई नियुक्त गरेको छ संसदीय दलका नेता एवं सभापति शेरबहादुर देवबाले बिहान प्रमुख सचेतकमा यादव र सचेतकमा विश्वकर्मालाई नियुक्त गर्नुभएको हो यसअघि प्रमुख सचेतकमा रहेका बालकृष्ण खाँड गृहमन्त्री भएपछि सो पद रिक्त रहेको थियो सचेतक रहनुभएकी पुस्ता भूषाल उपसभामुखमा निर्वाचित भएपछि सो पद पनि रिक्त भएको थियो संसदीय दलको विधान अनुसार संसदीय दलको नेतासँग आवश्यकता बमोजिम दलको उपनेता प्रमुख सचेतक सचेतक र सदस्य सचिव नियुक्त गर्न पाउने अधिकार हुन्छ प्रमुख सचेतक र सचेतकले संसदका महत्वपूर्ण विषयमा अन्य दलसँग संवाद गर्ने कार्यव्यवस्था परामर्श समितिमा भाग लिने र दलको धारणा राख्ने काम गर्दछन् त्यसकारण संसदीय अभ्यास प्रस्तुत संसदीय अभ्यासमा प्रमुख सचेतकको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ प्रतिनिधि सभाको बैठकमा केही विधेयक संशोधनका लागि प्रस्तुत गर्ने कार्यसूची छ प्रतिनिधि सभामा विकास तथा प्रविधि समितिको प्रतिवेदन सहित नेपाल इन्जिनियरिङ परिषद सम्बन्धी विधेयक संशोधनका लागि प्रस्ताव गरिँदैछ जारी बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयकको पहिलो संशोधनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद सियाक राईले प्रस्तुत गर्ने कार्यसूची छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले ज्येष्ठ नागरिक सम्बन्धी विधेयकको संशोधनको प्रस्ताव पेस गर्नुहुनेछ नेपालले ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युटको सदस्यमा सहभागिता जनाउने प्रस्ताव पनि अनुमोदनका लागि संसदमा पेस कार्यसूची छ नेकपा एमाले संग्रह प्रदेशको निर्वाचनका लागि आन्तरिक तयारीलाई तीव्र बनाएको छ पछिल्लो समय वाम एकताको अभ्यास औँल्याएको एमाले आन्तरिक तथा औपचारिक छलफललाई तीव्र बनाएको हो सङ्घ्रह प्रदेश निर्वाचनको तयारी स्वरूप साथै प्रदेशमा प्रशिक्षण कार्यक्रमलाई तीव्र बनाएको नेताहरूले बताएका छन् प्रदेश एक र मध्य प्रदेशमा प्रदेश चुनाव केन्द्रित प्रशिक्षण तथा विस्तारित बैठक सम्पन्न गरेको एमाले आज बागमती प्रदेशमा भेलाको आयोजना गरेको छ प्रज्ञा प्रतिष्ठानमा केही बेर अघि सुरु भएको प्रदेश प्रशिक्षण तथा विस्तारित बैठकमा सङ्घ्र प्रदेशको चुनावी रणनीति उपयुक्त दलसँग चुनावी गठबन्धन स्थानीय तह निर्वाचनको समीक्षा तथा विभागीय जिम्मेवारीका विषयमा छलफल हुने नेता शेरबहादुर तामाङले बताउनुभयो भेलामा अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनीतिक घटनाक्रमका विषयमा धारणा राख्नुहुनेछ प्रदेश स्तरका नेता तथा कार्यकर्ताबाट आएको सुझावसहित आगामी संघीय निर्वाचनमा रणनीति तय गर्ने एमालेको तयारी छ एमाले प्रशिक्षण तथा भेला कार्यक्रमका लागि पार्टी वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष उपाध्यक्ष र अध्यक्षहरूलाई जिम्मेवारी दिएको छ पहिरोका कारण अवरुद्ध भएको पृथ्वी राजमार्ग अन्तर्गत आपुखैनी याम्पा सडक खण्ड सञ्चालनमा आएको छ गैरातीदेखि परेको वर्षाका कारण बिहान पहिरो गएको थियो बन्दीपुर गाउँपालिका स्थित याम्पा सडक खण्डमा सडक छेउछाउको भित्ता काट्ने काम भइरहेकाले वर्षाको समयमा पहिरोको जोखिम बढेको प्रहरीले जनाएको छ निर्वाचन आयोगले थप पाँच जिल्लामा अनलाइनबाटै मतदाता नामावली सङ्कलनको व्यवस्था गरेको छ मतदाता नामावली सङ्कलनलाई छिटो छैथो र व्यवस्थित बनाउन आयोगले आजबाट काभ्रेपलाञोक चितौन कास्की मोरङ र झापाबाट अनलाइनमा विवरण भर्न सकिने व्यवस्था मिलाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो यसअघि आयोगले काठमाडौँ उपत्यकाका तीन जिल्लामा अनलाइन प्रणालीबाट नामावली दर्ता गर्ने व्यवस्था मिलाएको थियो विवरण भएकाहरूले आज आयोगको कार्यालयमा फोटो खिचाउन सक्नेछन् प्रवक्ता शर्मा पौडेलले काठमाडौँमा बसिरहेका जुनसुकै जिल्लाका स्थायी मतदाता भएका व्यक्तिले समेत दर्ता गर्न सक्ने गरी अनलाइन प्रणालीबाट सेवा सुरु गरेको बताउनुभयो आयोगले यसरी सङ्कलन गरेको विवरण सम्बन्धित जिल्लामा पठाउने छ काठमाडौँबाट अनलाइन विवरण भर्नाका लागि आयोगले आज अन्तिम समयसीमा तोकेको छ कान्तिपुर डायरमा अब ब्रेकको पालो अन्तर्राष्ट्रिय श्रीलंकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान शुरू भएको छ चरम आर्थिक संकटका समयमा राष्ट्रपति गोटाव राजपक्षले देश छाडेर रा भागेपछि श्रीलंकामा आर्थिक सँगै राजनीतिक संकट समेत चुलिएको थियो प्रधानमन्त्री रनिल विक्रमा सिंहे सहित पक्षकै दलस अलापेरुमा र वामपन्थी दल नेसनल पिपल्स पावर पार्टीका अनुराग कुमार आदि सानायकेले राष्ट्रपति पदका लागि उम्मेद्वारी दिनुभएको छ प्रधानमन्त्री विक्रमा सिंहे उम्मेदवारीप्रति असन्तुष्ट अलापेरुमाले पनि उम्मेद्वारी दिनुभएको बीबीसीले गरेको र बीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ नयाँ राष्ट्रपतिको कार्यकाल सन् दुई हजार चौबिसको नोभेम्बरसम्मको हुनेछ दुई सय पच्चिस सांसद रहेको श्रीलङ्कामा राष्ट्रपति चुनिनका लागि एक सय तेह्र जनाको भोट आवश्यक पर्नेछ गम्भीर आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा स्थिर सरकार बन्न सके अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत दात्री निकायसँग सहकारीका निम्ति पहल हुने अपेक्षा गरिएको छ रुसले युक्रेनको अन्य भूभाग समेत कब्जामा लिने योजना अन्तर्गत सेना तैनाथ गरिरहेको अमेरिकाले दावी गरेको छ युक्रेनी भूभाग आफूमा विलय गर्न रुसले सेनाको तैनाथी गरिरहेको अमेरिकी गुप्तचर एजेन्सीको दावी रहेको हो युक्रेनलाई ला विलयका लागि आगामी सेप्टेम्बरमा जनमत सङ्ग्रह गर्ने रुसी तयारी रहेको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्वीले दावी गर्नुभयो रुसले सन् दुई हजार चौधमा युक्रेनको क्राइमियालाई विलय गर्दाका बखत गरिएको जनमत सङ्ग्रहलाई पश्चिमा मुलुकहरूले धाँधली भन्दै आएका छन् रुस समर्थित युक्रेनी लाई जनमत सङ्ग्रहको आयोजनामा सामेल गरेर आफू अनुकूलको नतिजा ल्याउँदै ती भूभाग आफूमा विलय गर्ने मस्को योजना रहेको दावी गरेको बिबिसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग साउथ अफ्रिका विरुद्धको पहिलो एक दिवसीयमा घरेलु जोडी इङ्ल्याण्ड पराजित भएको छ गइराती भएको खेलमा साउथ अफ्रिकासँग इङ्ल्याण्ड बैसठी रनले पराजित भएको हो विश्वकप हिरो बेन स्टोक्सको विधायी खेलमा इङ्ल्याण्ड पराजित भयो एक दिवसीय अन्तर्राष्ट्रियबाट सन्यास लिएका स्टोक्सको यस खेल इङ्ल्याण्डका लागि अन्तिम एक दिवसीय हो साउथ अफ्रिकाले दिएको तीन रनको लक्ष्य पछाएको घरेलु जोडी छ्ययालिस ओभर र पाँच बलमा अल हुँदै दुई सय एकहत्तर रनमा समेटियो इङ्गल्याण्डका लागि जोय रूट र जोनी ब्रेस्टोले अर्ध पारी खेलेका थिए त्यसअघि पहिले ब्याटिङ गरेको पाहुना टोलीले पचास ओभरमा पाँच विकेट गुमाएर तिन सय तेत्तिस रन बनाएको थियो को जितसँग यसको जितसँगै तीन खेलको सिरिजमा साउथ अफ्रिकाले एक सुनैको अग्रथा बनाएको छ दोस्रो खेल आगामी शुक्रबार हुनेछ र बारियन म्युनिकका स्ट्राइकर रोबर्ट लेभान्डोस्कीलाई बार्सिनोलाइ ले क्लबमा अनुबन्धित गरेको छ बार्साले पोल्यान्डका लेभान्डोस्कीलाई पाँच करोड युरोमा चार वर्षका लागि अनुबन्ध गरेको हो तेत्तिस वर्षीय लेबान्डोस्कीले बारियनसँग एक वर्षको सम्झौता बाँकी रहँदै जर्मन यात्रा सकिएको बताएका थिए सम्झौता लगतै लेभान्डोस्कीले बार्सिनोलाले अमेरिकामा खेलिरहेको भ्रमण खेलमा सहभागिता जनाइसकेका छन् स्पेन्स लालिका खेल्ने आफ्नो ठुलो सपना पुरा भएको लेभाण्डोस्कीले बताएका छन् बारियानमा छँदा लेभान्डोस्कीकै मुख्य योगदानमा बारियनले आठ जर्मन बुन्डेस लिगा र दुई हजार उन्नाइस बिसको च्याम्पियन्स लिगको ट्रफी उचालेको थियो अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि साथी नवीन र म दिवा विदा माग्छौँ नमस्कार